लभ स्टोरी फिल्म बनाउन सिपालु सुदर्शन थापाले निर्देशन गर्ने नयाँ फिल्म सम्हालिन्छ कहिले मन स्टार कास्टका कारण केही समयदेखि चर्चामा छ। अहिलेकी हटकेक पूजा शर्मा लिड रोलमा रहने फिल्ममा नमन नायक सोनम तोप्देन पनि अनुबन्ध भइसकेका छन्। यो फिल्म त्रिकोणात्मक प्रेम कथामा निर्माण हुँदैछ। फिल्ममा दुई हिरो हुने निर्देशक सुदर्शन थापाले बताउँदै आएका थिए। एक नायक सोनम हुने फाइनल भए पनि दोस्रो नायकको नाम निर्माण टिमले लुकाउँदै आएको थियो। फिल्मी खबरलाई एक्सक्लुसिभ रूपमा प्राप्त जानकारी अनुसार केही हप्ता अगाडि मात्र फिल्ममा अभिनेता आकाश श्रेष्ठ अनुबन्ध भएका छन्। फ्लोरमा जानुभन्दा केही दिन अगाडि साइन गरेको फिल्म वीर विक्रम दुई छडेको उनले 10 लाख पारिश्रमिकमा पूजाको हिरो बन्न तयार भएको जानकारी प्राप्त छ। यसअघि सुदर्शनले यस वर्ष प्रदर्शनमा आएको फिल्म राम कहानीमा उनलाई हिरो बनाएका थिए। अब आकाश र सुदर्शन दोस्रो पटक सहकार्य गर्दैछन्। सुदर्शन थापा आकाशभन्दा अगाडि फिल्ममा अभिनेता आर्यन सिद्देललाई लिने सोचमा थिए, तर उनी विकासराज आचार्यको नयाँ फिल्म हजार जुनीसम्ममा अनुबन्ध भएपछि सुदर्शनले आकाशलाई पूजाको हिरो बनाउन लागेका हुन्। धेरै पछि सुदर्शन र पूजाले बाहिरी ब्यानरको फिल्ममा काम गर्न लागेका हुन्। सम्हालिन्छ कहिले मनलाई अमित कुमार बस्नेत र अजित कुमार थापाले निर्माण गर्दैछन्। फिल्ममा 15 लाख पारिश्रमिक लिएको एग्रिमेन्ट पेपर पूजाले सार्वजनिक गरिसकेकी छिन्। नवनायक सोनमले भने 8.5 लाख पारिश्रमिक बुझेको खबर प्राप्त छ। फिल्ममा सरोज खनाल पनि फाइनल भइसकेका छन्। ड्रिम गर्ल रिलिज लगत्तै अभिनेता आकाशले मिलन चाम्सले निर्देशन गर्ने फिल्म वीर विक्रम दुई साइन गरेका थिए, तर फ्लोरमा निस्कनुभन्दा केही दिन अगाडि उनले हजुरबुवा बिरामी भएको कारण देखाउँदै फिल्म गर्न नसकेको फेसबुक मार्फत जानकारी दिए। स्रोतका अनुसार उनले आफ्नो भागको सिन काटिएपछि फिल्म छोडेका हुन्। निर्देशक चाम्सले अर्का अभिनेता नाजिर हुसेनलाई शक्तिशाली बनाएपछि आकाशले वीर विक्रम दुई नगर्ने निर्णय लिएका थिए। यो फिल्म छाड्नुको कारण सम्हालिन्छ कहिले मन पनि प्रमुख रहेको चर्चा छ। रोचक कुरा के थियो भने जुन दिन आकाशले वीर विक्रम दुई छोडेको जानकारी दिएका थिए त्यही दिन पूजाले सम्हालिन्छ कहिले मन साइन गरेकी थिइन्। के यो संयोगमा मात्र थियो त? जे भए पनि पुनः राम कहानी जोडीलाई पर्दामा हेर्न पाउनु दर्शकका लागि भने खुसीको कुरा हो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्सक्राइब गर्नुहोला।